बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कार्तिकमा आएको असामान्य वर्षाले धानबालीमा पुर्याएको क्षतिको विवरण आउन सुरु। यो सबै जोड्दाखेरि प्रारम्भिक भनेको चाहिँ 2 लाख मेट्रिक टन जति उत्पादन क्षति भयो, 6 अरब जति चाहिँ लस भयो। मारमा परेका किसान भन्छन् खल्तीमा आइसकेको कार्तिक महिनाको त मेरो जिन्दगीमा त देखेको पनि थिएन यति ठुलो पानी, अकल्पनीय नै भएको क्या। बाढी पहिरोले जनधनमा पुर्याएको क्षतिबारे एक चर्चा। नेपालमा लगाइएको मध्ये 61% खोप चिनिया। बेजिङको सहयोग किन महत्वपूर्ण? चीनले चाहिँ एकदमै उदार उनीहरूले त झन्डै जति किनिया छ त्यही मात्रामा फ्री पनि दिया छ। र अन्तर्राष्ट्रिय प्रसंगमा केही देशद्वारा जलवायु परिवर्तन सम्बन्धी महत्वपूर्ण प्रतिवेदन परिवर्तन गर्ने कोसिस गरिरहेको खुलासा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। प्रतिद्वन्दी राजनीतिक गुटहरूको प्रदर्शनका कारण सुडानी राजधानी खार्तुममा ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सुडानको अन्तरिम सरकारका 100 समर्थकहरू सड़कमा निस्किएका छन् भने सेना समर्थक अभियानकर्मीले शनिबारदेखि शुरू गरेको राष्ट्रपति भवन बाहिरको धरना जारी छ। दुवैतर्फका नेताहरूले आफ्ना समर्थकलाई अलग अलग स्थानमा रहन र शान्ति कायम राख्न आह्वान गरेका छन्। सन् 2019मा ओमार अल बसिरलाई सत्ताच्युत गरिएपछि नागरिक शासनका लागि जारी संक्रमणले राजनीतिक, जातीय र आर्थिक दबाव खेपिरहेको छ। बीबीसी की एन सोई भन्छिन् सुडनीहरूले फेरि एकपटक उनीहरूको राजनीतिक र नियतिलाई परिभाषित गर्नका लागि सड़कमा उत्रिरहेका छन्। सैन्य र नागरिक नेताबीचको गहिरो मतभेदले लोकतन्त्रतर्फको संक्रमणलाई अन्यत्र मोड्ने खतरा उत्पन्न गरेको छ। बीबीसी संवाददाताको भनाई। दक्षिण कोरियाले स्वदेशमै निर्मित पहिलो रकेटको अन्तरिक्षमा सफलतापूर्वक प्रक्षेपण गरेको छ। त्यसले पृथ्वीको कक्षामा एउटा नमूना भू उपग्रह राख्न भने असफल भएको छ। राष्ट्रपति मून जे इनले रकेट प्रक्षेपणका सबै 3वटै चरणहरू सफल भएको बताएका छन्। बीबीसी की लोरा बिकर भन्छिन् दक्षिण कोरियाको भविष्यमा निगरानी गर्ने र बाटो पत्ता लगाउने प्रणाली शुरू गर्ने तथा चन्द्रमामा सन् 2030 भित्र उत्रने योजना रहेको छ। बीबीसी संवाददाताको भनाई। बीबीसीले हेरेका हजारौं कागजातहरूको एउटा चुहावटले कतिपय सरकारहरूले संयुक्त राष्ट्रसंघको एउटा महत्वपूर्ण वैज्ञानिक प्रतिवेदनलाई परिवर्तन गराउन प्रयास गरेको खुलासा गरेको छ। अन्तर्राष्ट्रिय जलवायु सम्मेलन अघि यस्तो खुलासा भएको हो। त्यस्तो कोसिस गर्नेमा साउदी अरेबिया, जापान र अस्ट्रेलिया लगायतका देशहरू रहेका छन्। उनीहरूले जीवाश्ममा आधारित इन्धनको प्रयोगलाई हटाउनु पर्ने गति र सीमालाई कम गर्नुपर्ने भन्दै त्यस्तो परिवर्तन चाहेको बुझिन्छ। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसंघले गत अगस्तमा तालिबानले सत्ता हत्याएपछि आवश्यक पर्ने अफगानहरूलाई सिधै नगद प्रदान गर्नका लागि एउटा विशेष कोषको स्थापना गरेको जनाएको छ। उसले स्थानीय अर्थतन्त्र तहस नहस हुँदा यो जाडोमा अफगान परिवारहरूलाई बचाउने उद्देश्यले यस्तो कोष बनाएको बताएको छ। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमका प्रमुखले उक्त कोषका लागि रकम दिने बाचा गर्ने जर्मनी पहिलो देश बनेको बताए। जर्मनीले 5 करोड 80 लाख डलर सहयोग गर्ने बाचा गरेको हो। अफगान महिलाहरूको एउटा समूहले काम गर्न पाउनुपर्ने र शिक्षाको अधिकार माग गर्दै राजधानी काबुलमा प्रदर्शन गरेको छ। रंगीन स्कार्फमा देखिएका उनीहरूले शिक्षालाई राजनीतिकरण नगर भन्ने खाले नाराहरू लगाएका थिए। उक्त र्यालीको सुरक्षा दिइरहेका तालिबान लडाकुहरूले त्यसबारे समाचार सम्प्रेषण नहोस् भन्नका लागि कयौं पत्रकारलाई छेक्ने कोसिसमा कुटपिट गरेको खबरहरू आएका छन्। यसैबीच पाकिस्तानका विदेश मन्त्री शाह महमूद कुरेशी र त्यहाँको गुप्तचर निकायका अवकाश पाउन लागेका प्रमुख जेनेरल फैज हमिद एक दिने अफगानिस्तान भ्रमणका लागि राजधानी काबुल पुगेका छन्। गत अगस्तमा तालिबानले सत्ता लिए यता पाकिस्तानका उच्च अधिकारीहरूले गरेको यो पहिलो भ्रमण हो र भारतीय अधिकारीहरूले 6 महिना अघिको कोरोना भाइरस संक्रमणको गम्भीर वृद्धिपछि 1 अर्ब मात्रा खोप लगाइसकिएको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले खोप लगाउने कुरामा भएको उक्त प्रगतिको उल्लेख गर्दै देशलाई बधाई दिएका छन् र स्वास्थ्यकर्मीप्रति आभार व्यक्त गरेका छन्। अधिकारीहरूका अनुसार भारतमा खोप योग्य जनसंख्या मध्ये 3/4ले कम्तीमा 1 मात्रा खोप पाएको र 30%ले पूर्ण मात्रा लगाइसकेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईंलाई स्वागत छ। कार्तिक महिनामा आएको असामान्य परिमाणको वर्षाले खास गरी धानबालीमा ठूलो मात्रामा क्षति पुर्याएका विवरणहरू आउन थालेका छन्। कतै खेतमै धान ढलेको अनि पानीमा डुबेको छ भने कतै भित्र्याउन बाँकी काटिसकेको धान डुबेको छ। कृषि मन्त्रालयले देशभरिको क्षति विवरण संकलनको काम भइरहेको र प्रारम्भिक तथ्याङ्क आउन थालेको जनाएको छ। खास गरी चाँडै मौसममा सुधार आएर खेतमा जमेको पानीले निकास पाए डुबेका बाली उल्लेख्य जोगाउन सकिने अधिकारीहरूले बताएका छन्। अहिलेको क्षतिबाट खास गरी किसानहरूको खाद्य सुरक्षा संकटमा पर्ने र चामल आयात आउँदा दिनमा अझै बढ्न सक्ने कृषिविदले बताएका छन्। सुनौ एउटा रिपोर्ट। हालसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार लुम्बिनी प्रदेशको 10 जिल्लामा 42,400 हेक्टर क्षेत्रफलमा धानबाली प्रभावित भएको र करिब 4 अर्ब 51 करोड़ रूपियाँ बराबरको नोक्सानी भएको जानकारी आएको कृषि मन्त्रालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिमको खास गरी कैलाली र कञ्चनपुर धेरै प्रभावित रहेको र त्यहाँ 15,000 हेक्टर जमीनमा क्षति हुँदा 45,000 मेट्रिक टन धानमा नोक्सान भएको बताइएको छ। त्यसको अर्थ त्यहाँ करिब 1 अर्ब 17 करोड़ रूपियाँ बराबरको नोक्सान हुने देखिन्छ। त्यस्तै प्रदेश नम्बर 1 को हकमा करिब 50,000 हेक्टर क्षेत्रफलमा असर परेको तर पूर्ण क्षति भने 2 देखि 3% हाराहारीमा रहेको ठानिएको त्यहाँको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेतीले जानकारी दिएका छन्। प्रदेश नम्बर 2 का पनि कतिपय जिल्लामा असर परेको तर तराई क्षेत्रमा अन्यत्र भन्दा ढिलो धान रोपाई गर्ने प्रचलन रहेकाले लामो समय खेत डुबान नभए धेरै क्षति नहुने ठानिएको छ। कर्णाली प्रदेशमा करिब 20% क्षति पुगेको प्रारम्भिक अनुमान त्यहाँको कृषि निर्देशनालयका निमित्त निर्देशक चित्रबहादुर रोकायाले बताएका छन्। अहिलेसम्मको क्षतिको विवरणबारे बोल्दै कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बीबीसीसँग भने, यो सबै जोड्दाखेरि करिब हामी अहिले प्रारम्भिक भनेको चाहिँ 2 लाख मेट्रिक टन जति उत्पादन क्षति भयो धानको। एमाउन्टको टर्ममा 6 अरब जति चाहिँ लस भयो भन्ने अहिले एकदमै प्रिलिमिनरी। यसअघि नै नेपालले आयात गर्ने चामलको परिमाण अचाक्ली बढ़िरहेको सरकारी आँकडाले देखाएका छन्। असार मसान्तमा सकिएको अघिल्लो आर्थिक वर्षमा नेपालले 50 अर्ब रूपियाँ बराबरको चामल आयात गरेको थियो। अघिल्लो वर्षमा त्यो जम्मा 33 अर्बको हाराहारीमा थियो। नेपालको कुल गार्हस्थ उत्पादनमा धान एक्लैको योगदान 5 देखि 6% रहेकाले यसमा हुने नोक्सानीले राष्ट्रिय अर्थतन्त्रमा नै ठूलो असर पर्ने बताइन्छ। प्रसंग धानबालीले कृषकलाई परेको मर्काबारे नै। देशभरिको प्रष्ट विवरण आउन बाँकी नै रहेको भए पनि बेमौसमी वर्षाले किसानहरूलाई निकै क्षति पुर्याएको प्रष्ट छ। बेमौसमी वर्षाका कारण देशभरिका विभिन्न क्षेत्रमा धानबाली नष्ट भएको छ। निर्वाहमुखी खेती नै क्षति हुँदा किसानहरू मारमा परेका छन्। सरकारले क्षतिपूर्ति नदिए आफूहरू भोकभोकै रहनुपर्ने उनीहरूले बताएका छन्। सुनौ स्वेच्छा राउतले तयार पारेको यो रिपोर्ट। दशैंको रमाइलो नसकिँदै झमझम पानी पर्न थालेपछि नवलपरासी पाल्ही नन्दन गाउँपालिका 2 का मुन्ना प्रसाद गुप्ताको मनमा चिसो पस्यो। 2 दिन लगातार झरी परेपछि काट्ने बेला भएको धान डुब्यो। 6 जनाको परिवार गुजारा चलाउनु पर्ने धान उनले चाडबाड सकेपछि काटौला भनेर साँचेका थिए। 9 कट्ठा जमिनमा फलेको धान डुबेपछि 7-8 महिनालाई पुग्ने अन्न सखाप भएको उनको दुखेसो छ। सुनसरी बहारा नगरपालिका 4 का विष्णु कार्कीको त झन बेमौसमी पानीले 10 हेक्टर जमिनमा लगाएको धान डुबायो। पाकेको धान काटिसकेर सुकाएका थिए। पूर्णिमा लगत्तै दाइँ गर्ने योजना थियो। व्यावसायिक कृषक रहेका 75 वर्षीय कार्की आफू ऋणमा डुबेको बताउँछन्। उत्पादन गरेको धान कृषि सामग्री संस्थानलाई बुझाउनु पर्ने सम्झौता उनले गरेका थिए। खल्तीमा आइसकेको नट उड्यो। आज होल अब यसपालि राम्रो बाली थियो, सप्रेको थियो सबैजनाको। पालि वर्षा राम्रो भएको थियो सिजनमा। तर यो अहिले कार्तिक महिनाको त हामीले अब मेरो जिन्दगीमा त देखेको पनि थिएन हैन, यति ठुलो पानी अकल्पनीय नै भएको के हो। यसरी व्यावसायिक खेती गर्नेहरू आर्थिक संकटमा परेका छन्। निर्वाहमुखी किसान सरकारले राहत वा क्षतिपूर्ति नदिए वर्ष दिन कसरी गुजारा गर्ने होला भन्ने चिन्तामा छन्। सरकारले क्षतिपूर्ति नदिए किसानहरू वर्षभरि नै रुनुपर्ने स्थिति भएको व्यावसायिक कृषक संघका संयोजक ईश्वरराज पन्तले बताए।
उनीहरूको अरू जीविकोपार्जनको अरू कुनै उपाय हुँदैन। अनि त्यही कुरामा मार खाए पछाडि चाहिँ अब शिक्षकहरू राज्यबाट पनि केही नपाउने, प्रकृतिबाट पनि धोका खाने, अन्ततगत अब जे गरे पनि जसो गरे पनि नहुने भयो भनेर भावना आउन नसक्ला भन्न सकिन्न। जति खाद्यान्न क्षति भयो त्यही अनुसार खाद्यान्न ब्याङ्कहरू मार्फत नै खाद्यान्नले नै त्यसलाई चाहिँ क्षतिपूर्ति गर्न सकियो भने झन् राम्रो हुन्थ्यो कि। हालसम्म क्षतिको स्पष्ट विवरण नआएकाले कसलाई कति क्षतिपूर्ति वा राहत दिने भन्ने बारे कुनै योजना नबनेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताए। विवरणहरू आएपछि हामीले लिखित रूपमा पनि मागेका छौँ कुन कुन प्रदेशमा कति क्षति भयो भनेर। त्यसको आधारमा हामीसँग अहिले उपलब्ध बजेट हाम्रो निकायहरूमा सङ्घीय निकायमा कति छ, सम्भव भयो भने केही अब थप बजेटको पनि सचिवको बैठक निर्णय गर्ला। रातको कार्यक्रमहरू कसरी लान सकिन्छ भनेर अर्को हप्ता छलफल गर्ने र एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने भन्ने किसिमको कुराहरू भएको छ। अहिले सरकारले प्रति हेक्टर प्रभावित जमिन बराबर निश्चित रकम क्षतिपूर्ति दिन सक्ने कृषि विभागका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर महादेव प्रसाद पौडेलले पहिले बाढी जाँदा किसानहरूलाई दिइएको जस्तै राहत प्याकेज उपलब्ध गर्न सकिने बताए। खेतलाई फेरि रिभाइभ गर्नको लागि प्रति हेक्टर 5,000 रुपियाँको दरले उठेको थियो। अनि त्यसमा चाहिँ सोइल रिकन्डिसनरहरूको चाहिँ सहयोग गरेका थियौँ। अलिअलि चाहिँ त्योभन्दा पछिल्लो बालीको लागि लाग्ने बिउहरूमा चाहिँ अनुदानहरू दिएको थियो। कृषिविद हरि दाहाल भने अब लगाइने हिउँदे बालीका लागि सरकारले बिउदेखि कृषिजन्य सामग्रीहरू सहयोग गर्नुपर्ने सुझाव दिन्छन्। धानबालीमा पुगेको क्षतिले अनुकूलनमा लाग्नुको विकल्प नभएको संकेत गरेको र अर्को वर्षका लागि विपत्तिमा बाली व्यवस्थापनको योजना बनाउनु पर्ने पाठ सिकाएको दाहालको कथन छ। स्वेच्छा राउत, बीबीसी काठमाडौँ। अब बाढी पहिरोले देशका विभिन्न भागमा पुर्याएको क्षतिबारे एक विवरण। नेपाल प्रहरीका अनुसार बाढी पहिरो र डुबानमा परि आज दिउँसोसम्म देशभर 101 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा धेरै 60 जना, सुदूरपश्चिम प्रदेशमा 31, कर्णाली प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 2 र बागमती प्रदेशमा 1 जनाको मृत्यु भएको प्रहरीको विवरण छ। त्यस्तै प्रदेश नम्बर 1 मा 19 जना, सुदूरपश्चिम प्रदेशमा 17 र कर्णाली प्रदेशमा 4 जना गरी जम्मा 40 जना घाइते छन्। प्रहरीले देशभर 41 जना हराइरहेको बताएको छ। बाढ़ीले 2200 भन्दा बढ़ी घर डुबाएको प्रहरीले जनाएको छ। यसै साता भएका विपदका घटनाबाट करिब 1200 घर विस्थापित भएका छन्। बाढ़ी पहिरोका घटनामा हराइरहेका मानिसहरू जीवितै भेटिने सम्भावना कम भएकाले मृतकको संख्यामा अझै वृद्धि हुन सक्ने अधिकारीहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा बाढ़ी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न सुदूरपश्चिम र कर्णाली प्रदेश पुगेका छन्। बजाङ, डोटी र बैतडी सहितका क्षेत्रमा पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा जानु अघि सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै उनले क्षतिको मूल्याङ्कनपछि सरकारले पुनर्निर्माणको योजना बनाउने बताए। हिजो बसेको मन्त्री परिषदको बैठकले अहिलेको विपत्तिमा ज्यान गुमाएका परिवारलाई आर्थिक सहयोग, जमिन गुमाउनेलाई जग्गा र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। अब कोरोना भाइरस विरूद्धको खोप सम्बन्धी एक प्रसंग। खोप अभियान शुरू भए यता नेपालमा 1.5 करोड़ भन्दा बढ़ी मात्रा खोप लगाइँदा अहिलेसम्म त्यसमध्ये 61% हिस्सा चीनमा उत्पादित भेरोसेल खोपको रहेको स्वास्थ्य समन्वय महाशाखाले जनाएको छ। 29% एस्ट्राजेनेका र 10% जोन्सन एण्ड जोन्सन खोपको हिस्सा रहेको छ। सरकारले अहिलेसम्म झण्डै 21% जनसंख्यालाई पूर्ण मात्रा कोविड खोप लगाइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सुनौ गनी अन्सारीको यो रिपोर्ट। नेपालले अनुदानमा सबैभन्दा बढी खोप चीनबाट भेरोसेल पाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनले सुरुतिर 18 लाख मात्र अनुदान दियो भने अनुदानकै 16 लाख मात्र आउने क्रम जारी रहेको चिनिया दूतावासको विवरणमा छ। त्यसपछि अर्को 10 लाख मात्रा पनि अनुदानमा दिने चिनिया घोषणा छ। केही दिन अघि मात्रै नेपालका परराष्ट्र मन्त्रीसँग भएको टेलिफोन वार्ताका क्रममा चिनिया विदेश मन्त्रीले अर्को 20 लाख मात्रा अनुदानमा दिइने घोषणा गरेका थिए। त्यसबाहेक नेपालले चीनबाट 1 करोड़ मात्रा खोप खरिद गरेको छ। खोप अभियान थाल्दा सुरुमा कठिनाई भएको स्वास्थ्य अधिकारीहरू स्वीकार छन्। स्वास्थ्य समन्वय महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले बीबीसीसँग भने, नेपालको हकमा सुरुको अवस्थामा एकदमै कठिन अवस्थामा थियो भन्ने तपाईँलाई थाहै छ। हामीलाई अलिकति चाहिँ राहत भएको चीनबाट हामीलाई जुन भेरोसेलको भ्याक्सिनहरू बीचमा आयो त्यसले चाहिँ धेरै हदसम्म सहयोग गरे जस्तो लाग्छ। नेपालको खोप अभियान तुलनात्मक रूपमा राम्रो देखिनुमा राजनीतिक प्रतिबद्धतासँगै चिनिया सदा सहायताको भूमिका महत्वपूर्ण भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी बताउँछन्।
चीनले चाहिँ एकदमै उधार उनीहरूले त हामीले किने पनि छौँ, झन्डै झन्डै जति किनिया छ त्यही मात्रामा फ्री पनि दिया छ। तर जनस्वास्थ्यविद डाक्टर शरद राजवन्तका अनुसार नेपालले खुदको मामिलामा अहिलेको भन्दा राम्रो गर्न सक्थ्यो। हाम्रो आफ्नै कन्ट्रीको डिप्लोमेसीले पनि केही त भूमिका खेलेको होला। मलाई चाहिँ कस्तो छ भने यतिखेर हामीले जस्तो उपलब्धहरू गर्यौँ त्यो चाहिँ हाम्रो छिमेकी मुलुकहरूको सदा सहायता नै हो भन्ने मलाई लाग्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सरकारले असोज मसान्तसम्म लक्षित जनसङ्ख्याको 30% खोप दिइसक्ने लक्ष्य लिएकोमा आजसम्म 29.8 भन्दा बढी प्रतिशतले पाएका छन्। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार दक्षिण एसियाली मुलुकमध्ये पूर्ण मात्रा खोप लगाउनेहरूको प्रतिशत भुटानमा सबैभन्दा उच्च रहेको छ। दक्षिण एसियामा मालदिप्स र श्रीलङ्कापछि चौथो स्थानमा रहेको नेपालमा आजसम्म करिब कुल जनसङ्ख्याको 21%ले पूर्ण मात्रा खोप लगाइसकेका छन्। त्यस्तै पहिलो मात्रा खोप पाउनेहरूको प्रतिशत 28.2 रहेको छ। प्रतिशतको हिसाबले दक्षिण एसियामा चौथो स्थानमा देखिनु नै ठूलो कुरा नभएको जनस्वास्थ्यविद डाक्टर वन्तको तर्क छ। अनुदान सहयोगमा प्राप्त गर्नु बाहेक नेपालले भारतबाट कोभिसिल्ड र चीनबाट भेरोसिल पनि खरिद गरेको छ। गनी अन्सारी, बीबीसी, काठमाडौँ। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सिर्जना श्रेष्ठ र स्वेच्छा राउत। बुधबार 100 दिन पुग्दा शेरबहादुर देउवा नेतृत्वको सरकारले आफ्ना 2 दर्जन उपलब्धि सार्वजनिक गरेको छ। त्यसमा सफल खोप कूटनीति र सन्तुलित कूटनीति भन्नेदेखि सड़क विस्तार र विद्युतीय लाइन विस्तारसम्म परेका छन्। तपाईलाई सरकारको दावी कस्तो लाग्यो भनेर आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं। हामीलाई प्राप्त जवाब मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा मधु गेवाली लेख्छन्, ठिकै लाग्यो, तर जुन गतिमा काम हुनुपर्ने हो त्यो भएको छैन। शैलेश श्रेष्ठको मत चाहिँ यस्तो छ, खोपको प्रगति चाहिँ भएको हो, अरू चाहिँ सही र सत्य के हो नागरिकले देखेका छन्। वेदप्रसाद पौडेल लेख्छन्, 100 दिनको उपलब्धि केही न केही देखाउनै पर्ने भएकाले त्यो भनियो, तर भनिएको जस्तो होइन, छैन र खासै आश पनि छैन। नरेश्वर गौतमको मत यस्तो छ, परमादेशबाट बनेको सरकार पदको भागबण्डामै अड्केको छ। यो लाजमर्दो अवस्था हो, अझ प्रगति गरियो भनेर खोज्छन्। भोलानाथ सुवेदीको धारणा अलि फरक खालको छ। उनी लेख्छन्, मलाई लाग्छ यो सरकार संसदको आयु बचाउनको लागि मात्र आएको हुनाले यसका 100 दिन गर्नु मूर्खता बाहेक केही होइन। सरकारले चैतसम्म सबैलाई कोरोना भाइरस विरुद्धको खोप र उपयुक्त समयमा चुनाव गरे, त्यसैलाई उपलब्धि मान्नु पर्ला। जीवनदेवको भनाइ छ, 2 दर्जन उपलब्धिहरू सार्वजनिक गरेछ सरकारले। ठिकै हो, गर्नु पनि पर्छ। सरकारका उपलब्धिहरू जनता सामु पुग्नु पनि पर्छ। हरिप्रसाद पौडेल लेख्छन्, देउवा सरकारले जोहो गरेको खोप नेपालीले हालसम्म पाएका छैनन्। विगतको सरकारले जोहो गरेको खोप मेरो उपलब्धि भन्न लाज किन नलागेको हो। 90 दिन त सरकार गठनमै लगाउने र हालसम्म सचिवालय गठन गर्न नसक्ने सरकारबाट नेपालीले केही आश नगरेकै बेस। ट्विटरमा कृष्ण वर्मा लेख्छन्, खोपको सहजता र खोप दिने कार्यक्रम बाहेक अरू त्यति सान्दर्भिक लागेन, तर यसरी कागजी उपलब्धि देखाउने भन्दा त्यही कुरा जनताको मुखारबिन्दबाट प्रचार गर्ने वातावरण बनाउने सरकारको आवश्यकता छ। त्यस्तै अर्जुन पोखरेल भन्छन्, नेपालमा हरेक सरकार प्रमुखले यस्तै दावी गर्छन्। अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकारको दावी पनि सोझा नागरिकलाई झुक्क्याउनका लागि आएको हो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग। बीबीसीले हेरेको कागजातहरूको एउटा ठूलो चुहावटले कसरी विभिन्न देशहरूले जलवायु परिवर्तनलाई सामना गर्ने तरिकाहरू बारेको एउटा महत्वपूर्ण वैज्ञानिक प्रतिवेदनलाई परिवर्तन गर्न खोजिरहेका छन् भन्ने देखाएको छ। उक्त चुहावटले साउदी अरेबिया, जापान र अस्ट्रेलिया लगायतका देशहरूले जीवाश्ममा आधारित इन्धनको प्रयोगलाई तीव्र रूपमा चाँडै कटौती गर्नुपर्ने आवश्यकतालाई कम गर्न संयुक्त राष्ट्र संघलाई भनिरहेको खुलासा गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। उक्त चुहावटले केही धनी देशहरूले गरीब राष्ट्रहरूलाई वातावरण मैत्री प्रविधितर्फ जानका लागि सहयोग रकम दिने बारे पनि प्रश्न गरेको खुलासा गरेको छ। त्यसरी प्रतिवेदनमै प्रभाव पार्न खोज्ने देशहरूले नोभेम्बरमा हुने संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन बारे पनि प्रश्न उठाएका छन्। ती देशहरूले संयुक्त राष्ट्रसंघीय सिफारिसहरूलाई पनि पछि धकेलिरहेको खुलासा उक्त चुहावटका कारण थाहा भएको छ। जलवायु सम्मेलनमा ती देशहरूलाई जलवायु परिवर्तनको गतिलाई कम गर्न र विश्व तापमान वृद्धिलाई सीमित गर्न
स्पष्ट प्रतिबद्धताका लागि भनिन लागेको केही अघि यस्तो चुहावट भएको हो। सरकारहरू, कम्पनीहरू र अन्य सरोकारवालाले पेश गरेका पत्र लगायत 32,000 भन्दा बढी कागजातहरू चुहिएका छन्। ती कागजातहरू जलवायु परिवर्तनलाई कसरी सामना गर्न सकिन्छ भन्ने वैज्ञानिक आधारहरू जुटाउन लागि परेका वैज्ञानिक समूहलाई पठाइएका थिए। अन्तरिक्षमा आफ्नो महत्वाकांक्षालाई एक कदम अघि बढ़ाउँदै दक्षिण कोरियाले देशमै निर्मित पहिलो रकेट परीक्षण गरेको छ। उक्त रकेटले पृथ्वीको कक्षमा नमूना भू उपग्रह राख्ने उद्देश्य पूरा गर्न भने नसकेको कोरियाली राष्ट्रपतिले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट। नुरी भनिने कोरियन स्याटेलाइट लन्च भेहिकल 2 राजधानी सौल भन्दा 500 किलोमिटर दक्षिणको गोहुङबाट प्रक्षेपण गरिएको थियो। राष्ट्रपति मुन जे इनले रकेटले प्रक्षेपणका सबै चरणहरू सफलतापूर्वक सम्पन्न गरेको बताए। यस्ता प्रक्षेपणहरू अन्तर्राष्ट्रिय कार्यक्रमका लागि अपरिहार्य भए पनि यसको सैन्य प्रयोगहरू समेत हुन सक्ने बताइन्छ। सैन्य प्रतिस्पर्धामा रहेका छिमेकीहरू दक्षिण र उत्तर कोरिया दुवैले हालै नयाँ अस्त्रहरूको परीक्षण गरिरहेका छन्। उत्तर कोरियाले सन् 2012मै पृथ्वीको कक्षमा भू उपग्रह छोडेको थियो। स्वदेशी रकेट नुरीको निर्माणका लागि दक्षिण कोरियाले 1 अर्ब 60 करोड डलर बढी खर्च गरेको थियो। तरल इन्धनबाट सञ्चालन हुने सो रकेटको तौल 200 टन र लम्बाई 47.2 मिटर भएको बताइएको छ। राष्ट्रपति मुनले रकेटले लक्ष्य प्राप्ति नगरेको स्वीकार गर्दै ठ्याक्कै लक्ष्य भेट्ने गरी फेरि प्रक्षेपण गर्ने बताएको समाचार संस्था रोयटर्सले जनाएको छ। अब देशभित्रका केही खबर। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले भित्र 70 वर्षे उमेर हद र 10 बुँदे सम्झौता कार्यान्वयन लगायतका विषयमा अझै नेताहरूबीच मतभेद कायम रहेको देखिएको छ। हालै विधान महाधिवेशन सकेर आगामी मंगिरमा पार्टी महाधिवेशनको तयारी गरिरहेको उक्त पार्टीका नेताहरूका भनाईमा प्रमुख 3 विषयमा यसअघि असन्तुष्ट समूहमा रहेका पार्टीका दोस्रो र तेस्रो तहका नेताहरूको विमति देखिएको छ। एमाले नेतृत्वले भने अधिकांश विषय कार्यान्वयन भइसकेको बताउने गरेको छ। सुनौ अशोक दाहालको रिपोर्ट। पार्टी फुट्नु अघि माधव नेपाल समूहमा रहेका कतिपय एमाले नेताहरूले पार्टी नेतृत्वले आफूहरूसँग गरेको 10 बुँदे सहमति कार्यान्वयन नगरेको र पार्टीको बैठक बोलाएर आन्तरिक प्रश्नहरूबारे छलफल नगरिएको बताउने गरेका छन्। एमालेमा असन्तुष्ट पक्षका नेताहरूलाई मनाउन गत असार अन्तिममा 10 बुँदे सहमति गरिएको थियो, जसमा एमालेको 9औं महाधिवेशनबाट बनेका कमिटिहरू पुनः स्थापित गर्दै पार्टी कमिटिहरूलाई 2075 जेठ 2 को स्थितिमा फर्काउने उल्लेख थियो। तर नेतृत्वले 10 बुँदे सहमतिको पूर्ण कार्यान्वयन नगरेको र सहमति उल्लङ्घन गरेको एमालेमा फरक विचार राख्दै आएका नेताहरूको आरोप छ। एमाले उपाध्यक्ष युवराज ग्यावाली देशका विभिन्न भागमा कहाँ कहाँ केही समस्याहरू छन् 10 बुँदे कार्यान्वयन गर्ने सन्दर्भमा त्यसको आइडेन्टिफाई गर्ने र अनि ती ठाउँहरूको समस्या हल गर्नको लागि चाहिँ प्रयत्न गर्ने सम्बन्धित ठाउँको कमिटीसँग र साथसाथै अब केही त्यस्ता गम्भीर समस्या छन् भने स्थायी कमिटीको बैठक बसेर त्यहाँबाट हल गर्ने एउटा त्यो महत्त्वपूर्ण काम छ। तर एमाले प्रवक्ता समेत रहेका सचिव प्रदीप ग्यावाली अधिकांश ठाउँमा 10 बुँदे कार्यान्वयन भइसकेको दावी गर्छन्। यदि देशैभरि कार्यान्वयन हुन्छ, खास ठाउँमा कार्यान्वयन हुँदैन भने समस्या चाहिँ पार्टीका नीतिहरूमा होइन, त्यो ठाउँको नेतृत्वको बीचमा आवश्यक समझदारी बन्न नसकेर हो भन्ने बुझ्नुपर्ने हुन्छ। अघिल्लो महाधिवेशनले एमाले विधानमा 70 वर्षपछि पार्टीको कार्यकारी जिम्मेवारीबाट अवकाश लिनुपर्ने व्यवस्था गरेपछि केही नेताहरूले पार्टी राजनीतिबाट अवकाशको घोषणा गरेका थिए। तर हालैको विधान महाधिवेशनले त्यसमा संशोधन गर्दै 70 वर्षसम्म उम्मेद्वार हुन पाउने र निर्वाचित भएपछि उमेर हद लागू नहुने व्यवस्था गर्यो। कार्यकारी पदमा पुगिसकेको अवस्थामा 70 वर्ष पुगेपछि के हुने भन्ने बारे पर्याप्त छलफल नै नगरी घोषणा गरिएको भन्दै कतिपय नेताहरूले यसमा पनि असन्तुष्टि जनाउँदै आएका छन्। अर्का उपाध्यक्ष भीम रावल पछि कुनै व्यक्ति कुनै कार्यकारी पदमा पुगिसकेको अवस्थामा 70 वर्ष उमेर पूरा भएपछि के हुने भन्ने विषय जुन छ त्यो विषयमा त त्यसरी पर्याप्त छलफल नै भएन। असन्तुष्ट नेताहरूसँग भएको 10 बुँदे सहमतिमै केन्द्रीय कमिटिको 10% नबढ्ने गरी पार्टीमा योगदान गरेका नेताहरूलाई केन्द्रीय कमिटिमा मनोनयन गर्ने उल्लेख थियो। तर छुटेका नेताहरूलाई थप गर्नुपर्ने सहमति
3 महिना बितिसक्दा समेत कार्यान्वयन नभएको नेताहरूको गुनासो छ। तर नेतृत्वसँग नजिक मानिने प्रवक्ता ग्यावाली रावल नेतृत्वको कार्यदलले सिफारिस नगरेका कारण नेतृत्वले मनोनयन नगरेको बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ। अब साँझपखको अन्तिम विषय। गैर आवासीय नेपालीहरूको संस्था एनआरएनले नेपाली खेलकुदमा विभागीय टोलीको हैसियत प्राप्त गरिसके पनि त्यसले अझैसम्म संस्थागत स्वरूप भने लिन सकेको देखिएको छैन। विदेशमा रहेका खेलाड़ीलाई नेपालबाट प्रतिस्पर्धा गराउने र नेपाली खेलकुदलाई सहयोग गर्ने संस्थाको नारा खास गरी दोहोरो नागरिकताको अस्पष्टताको कारण अल्मलिएको उनीहरूको धारणा छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा। 2 वर्ष अगाडि नेपालगञ्जमा भएको बृहत 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा गैर आवासीय नेपाली संघ एनआरएनएले नेपाल प्रहरी, नेपाली सेना र एपीएफको जस्तै विभागीय हैसियतमा सहभागिता जनाएको थियो। नेपाली खेलकुदमा यो एनआरएनएको विधिवत प्रवेश थियो। त्यसमा विदेशमा रहेका प्रतिभाशाली नेपाली खेलाड़ीहरूले भाग लिए र स्वर्ण पदकहरू पनि जिते। तर 5 स्वर्ण जितेका नाथन दोर्जे शेर्पाले 13औं दक्षिण एसियाली खेलकुदमा भाग लिन पाएनन् किनकि उनीसँग नेपाली नागरिकता थिएन। त्यस्तै एनआरएनएलाई सहभागिता बाहेक राज्यले अरू क्षेत्रमा बत्याएन। जस्तै राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा अरू विभागले जस्तै पदेन सदस्य एनआरएनएले पाएन। एनआरएनए स्पोर्ट्स एकाडेमीका सदस्य सचिव धर्मराज गिरी, हामीलाई विभागीय भनेर एमओई चाहिँ नेपाल सरकार गर्न सक्ने राष्ट्रिय खेलकुद परिषद खोइ आमन्त्रित हामीलाई चाहिँ जिम्मेवारी थपिन्छ अनि हामीले पनि अलिकति गर्नुपर्ने रहेछ है, गर्नुपर्छ भन्ने कुरो अझ जहाँ आउने थियो। विदेशमा रहेका प्रतिभाशाली खेलाड़ीहरूलाई नेपाली राष्ट्रिय टोलीबाट प्रतिस्पर्धा गराउने, विदेशमा भाग लिन आएका नेपाली खेलाड़ीहरूलाई सहजीकरण गर्ने अनि नेपाली खेलकुदमा सहयोग गर्ने उद्देश्यले सन् 2011 मा एनआरएनए स्पोर्ट्स कमिटी गठन भएको थियो। सो कमिटी मार्फत एनआरएनएले नेपाल र विदेशमा रहेका नेपाली खेलाड़ीहरूलाई जोड्ने पुलको काम गरेको बताउँछन् स्पोर्ट्स कमिटीका संस्थापक अध्यक्ष ओलम्पियन नारायण गुरुङ। हाम्रो पालोमा सबै एनसीसीको प्रेसिडेन्टहरूलाई कार्य समितिलाई पुरा चाहिँ निर्देशन जान्थ्यो। त्यहाँ स्पोर्ट्स कमिटी गठन गर, कुनै पनि नेपाली खेलाडीहरू त्यहाँ गेम हुन्छ भने त्यहाँ गएर हेल्प गर्नु, त्यो देशमा कुनै राम्रो खेलाडी छ भने हामीलाई रिपोर्ट गर्नु, यदि नेपालको खेलाडीको भन्दा उसको स्तर धेरै राम्रो छ भने उसलाई चाहिँ हामी विदेशमा चाहिँ खेल्न पार्टिसिपेटको लागि हेल्प गर्छौँ भनेर चाहिँ हामीले त्यो वातावरण चाहिँ तयार भएको हो। यद्यपि कमिटीले थुप्रै काम गरे पनि नागरिकताको समस्याका कारण प्रतिभाशाली खेलाडीहरू नेपाल आउन नसकेको उनीहरूको भनाइ छ। नेपालबाट खेल्न नपाउने हुँदा कतिपय विदेशी प्रतिभा खुम्चिएको र त्यसको फाइदा देशले लिन नसकेको उनीहरूको भनाइ छ। नेपालमा खेलकुद सामग्रीको व्यापारमा संलग्न एनआरएनए चीनका पूर्व अध्यक्ष प्रदीप नेउपाने भन्छन्, नेपाली पासपोर्ट लिएकोलाई मात्रै इन गराउने कि विदेशी पासपोर्ट लिएकोलाई नि इन गराउने भनेर खेलकुद परिषदको विधानमा नि लेखिसकेको रोइन्छ। नेपाली भनेको त एकचोटिको नेपाली सधैँको लागि नेपाली हो नि त। त्यस्ता खेलाडीहरूलाई चाहिँ विदेशी नै पासपोर्ट भए पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो एनआरएनएको माग छ। अहिले एनआरएनएको निर्वाचन हुन लागेकोले खेलकुदको विषय फेरि चर्चामा छ। नेतृत्व पंक्तिले खेलकुद क्षेत्रलाई प्राथमिकता नदिएकोले एनआरएनए खेलकुद अल्मलिएको गुनासो गर्नेहरू पनि थुप्रै छन्। आगामी फागुनमा पोखरामा 9 राष्ट्रिय खेलकुद हुने भनिएको छ। त्यस निम्ति एनआरएनएमा सहभागिताको बहस सुरु भइसकेको छ। एनआरएनएको आगामी निर्वाचनमा अध्यक्षको प्रत्याशी रहेका कुल आचार्य खेलकुद सहभागितामा कुनै कमी नहुने बताउँछन्। 9 खेलमा पनि हाम्रो पक्कै पनि अझ बढी सहभागिता हुनेछ र अझ बढी विजय पनि हुनेछन्। जुन हाम्रो स्पोर्ट एकाडेमी छ, यो एकाडेमीलाई नै अब हामीले चाहिँ चुस्त र दुस्त बनाउँदै उहाँहरूलाई नै सपोर्ट गरेर अगाडि लिएर जानुपर्छ भन्ने हाम्रो मनसाय छ। त्यसमा विदेशमा रहने खेलाडीहरूको सहभागिता सरकारले लिने निर्णयमा भर पर्ने बताउँछिन् अध्यक्षका अर्का प्रत्याशी रविना थापा। मेन छ नेपाल सरकारको कस्तो पोलिसी हुन्छ। हामीले नेपालमा ल्याउने भनिसकेपछि नेपालको हेर्नुहोस् विभिन्न सरकारहरू चेन्ज हुन्छन्, तर हाम्रो चाहिने कर्तव्य के हुन्छ भने हामीले गर्नुपर्छ। हाम्रा चाहिने खेलाडीहरूलाई ल्याउनको लागि हामी पोजिटिभ छौँ। एनआरएनए सँग हातेमालो गरे त्यसबाट नेपाली खेलकुदलाई नै फाइदा पुग्ने देखिन्छ। विदेशमा खेल्न गएका नेपाली खेलाडीहरूले थुप्रै सहयोग पाउने गरेको उदाहरणहरू छन्। खाँचो छ त दुवै पक्षबीच मजबुत सहमतिको। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।